गुगल एडसेन्समा हामीले आईडी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यदि तपाईले च्यानल मोनेटाइजको लागि अप्लाई गर्नुभयो र अप्रुभ भइसकेको छ भने त्यसको केही समयपछि नै तपाईको आइडेन्टिटी भेरिफिकेसन अर्थात् आईडी भेरिफाई गर्नुपर्छ। त्यसको लागि के गर्ने आज म तपाईलाई यो भिडियोमा जानकारी दिँदैछु। आईडी भेरिफाई गर्नको लागि चाहिने डकुमेन्टका बारेमा यसअगाडि नै मैले तपाईलाई भिडियोमा बताएको छु। यदि तपाईले हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोला। आउनुहोस् आईडी भेरिफिकेसन कसरी गर्ने यो भिडियोबाट हेरौं। आइडेन्टिटी भेरिफाई गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईको च्यानलमा जानुभयो भने पनि यस्तो सूचना दिइरहेको हुन्छ। इम्पोर्टेन्ट प्लिज साइन इन्टु योर एडसेन्स अकाउन्ट टु भेरिफाई योर आइडेन्टिटी। दिस इज रिक्वायर्ड टु रिसिभ फ्युचर पेमेन्ट एन्ड कन्टिन्यू मोनेटाइजिङ भनेर भनेको छ। तपाई यसलाई लर्न मोर गरेर थप जानकारी बुझ्न पनि सक्नुहुन्छ अथवा डिसमिस गरेर सिधै एडसेन्स आईडीमा लगइन गर्न सक्नुहुन्छ। यसलाई मैले डिसमिस गरेँ। त्यसपछि तपाईको गुगल एडसेन्स आईडीमा लगइन गर्नुहोस्। कुन आईडी छ त्यसपछि यहाँ तपाई देख्न सक्नुहुन्छ रातो अक्षरमा योर युट्युब पेमेन्ट आर अन होल्ड एज यु ह्याभ अकाउन्ट इस्युज टु फिक्स भनेको। यसलाई अझै यहाँबाट नेक्स्ट गरेर हेर्यो भने एक्सन इज रिक्वायर्ड भनेको छ। त्यसैले तपाईले यहाँ एक्सनमा थिच्नुहोस्। एक्सनमा थिचिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्रोभाइड सोम इन्फो अबाउट योर सेल्फ टु कन्टिन्यू भनेको छ। यहाँ भेरिफाईमा क्लिक गरौँ। भेरिफाईमा क्लिक गरिसकेपछि अब ड्राइभर लाइसेन्स, पासपोर्ट, नेसनल आइडेन्टिटी कार्ड, रेजिडेन्ट पर्मिट मध्ये एउटा कुन छ यहाँ स्टार्ट भेरिफिकेसन गर्ने, यो मध्ये कुनै एउटा राख्नलाई। त्यस पछाडि लिगल नेम तपाईको आइडेन्टिटी कार्डमा, पासपोर्टमा, ड्राइभिङ लाइसेन्समा नाम जे छ त्यही राख्ने लिगल नेम। त्यस पछाडि सेलेक्ट आईडी टाइप गर्ने। यहाँ चाहिँ मैले पासपोर्ट हाल्न थालेको छु। पासपोर्टमा छनौट गर्ने। त्यस पछाडि अपलोडमा क्लिक गर्ने र अपलोड गर्ने। यसरी अपलोड गरिसकेपछि नेक्स्टमा थिच्नुहोस्। यहाँ नेक्स्टलाई चाहिँ पुरै देखाएको छैन तर यहाँ नेक्स्ट छ, अघि हामीले हेरेका थियौँ। अब नेक्स्ट गरिसकेपछि यो ठेगाना लेख्ने, यो चाहिँ ठ्याक्कै अब जे छ ठेगाना पहिलाकै राख्नुपर्छ। सिटी पनि राख्ने, कन्ट्री रिजन पनि राख्ने र यो तलको भाग देखाएन भने चाहिँ तपाईले यो ट्याब कि ल्यापटपमा रहेको अथवा कम्प्युटरमा भएको ट्याब की थिच्नु भयो भने तल सर्छ र अन्तमा सबमिटमा थिच्नुहोस्। र भेरिफिकेसन इन प्रोग्रेस भनेको छ र यसमा चाहिँ केही दिन लाग्छ, त्यसैले तपाईले पर्खनु पर्ने हुन्छ। गट इट गरेर छोडिदिनुहोस्। अब यो भेरिफाई हुन केही दिन समय लाग्छ। त्यस पछाडि तपाईलाई एउटा इमेल पनि आउनेछ र तपाईले इमेल आइसकेपछि फेरि यो एक्सन गरिरहनु पर्दैन, यो आफसे आफ हट्छ। आदरणीय दर्शकबिन, तपाईलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि तपाईले यो भिडियो हेरेर गुगल एडसेन्समा तपाईको आईडी भेरिफाई गर्ने तरिका बुझ्नुभयो होला। तैपनि तपाईका केही प्रश्नहरू छ भने कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।